प्लान्टिहेल्मिन्थिस हाम्रो कमनली के प्लेटफर्म बनिन्छ यसलाई। यो डोर्सो भेन्ट्रली फ्ल्याटेन्ड हुन्छ, बाइलेटरल सिमेट्री हुन्छ यिनीहरूको। यो फर्स्ट ट्रिप्लोब्लास्टिक एनिमल हो। इक्टोड्रम, मेजोड्रम, इन्डोड्रम यिनीहरूमा पाउँछ लेयर तिनवटा। यो फ्री लिभिङ कमेन्सल और प्यारासाइटिक हुन्छन्। यो सिलेटेड बडी यिनीहरूमा फ्री लिभिङमा पाउँछन्, तर प्यारासाइटिक फर्ममा कभर्ड क्युटिकल घेरिएको हुन्छ। अर्गन सिस्टम, यो लेभल अफ अर्गनाइजेसनको अर्गन सिस्टम हो। यिनीहरू असिलिमेट एनिमल हुन्। असिलिमेट एनिमल सिलम के हुन्छ, असिलिमेट हुन्छ, सिधो असिलिमेट हुन्छ। प्यारासाइटिक हुन्छ। प्यारासाइटिक फर्म बियर हुक्स एन्ड सकर युज गरिन्छ, जो एट्याचमेन्ट होस्टको लागि अनि सकरको लागि युज गरिन्छ। सकर एन्ड हुक हुन्छन् जसलाई होस्टमा एट्याच हुनका लागि युज हुन्छ। यिनीहरूमा प्यारासाइटिक फर्ममा भएको प्लेटहेल्मिन्थिसहरूको। त्यसपछि एन्डोमेट्रिक केनाल छ। एन्डोमेट्रिक केनाल कस्तो हुन्छ, इन्कम्प्लिट हुन्छ, ब्लाइन्ड सेक हुन्छ। यो कन्जेस्टिङ अफ माउथ हुन्छ, फ्यारिक्स हुन्छ, ब्लाइन्ड सेक इन्टेस्टाइन हुन्छ। इन सम एलिमेन्ट्री केनाल एब्सेन्ट, केहीमा त एलिमेन्ट्री केनाल एब्सेन्ट नै हुन्छ। लेक अफ रेस्पिरेटरी एन्ड सर्कुलेटरी सिस्टम हुँदैन। के छ, इन्डो एक्सक्लुसन एक्सक्लेटन पाउँछ, इन्टायरली एब्सेन्ट हुन्छ। इन्डो एन्ड एक्सो एक्सक्लेटन यिनीहरूमा एब्सेन्ट हुन्छ। के छ त्यसपछि हाम्रो के छ, एक्सक्रेटरी अर्गन के छ, प्रोटोनेफ्रिडिया और फ्लेम सेल छ। फ्लेम सेल और प्रोटोनेफ्रिडिया के हो, हाम्रो प्लान्टिहेल्मिन्थिसको एक्सक्रेटरी अर्गन हो। यो हाम्रो फ्लेटिमिस के हुन्छ, फ्ल्याट हुन्छ, अनि वर्म हेल्मिन्थिस वर्म हुन्छ। हेबिटेट यिनीहरूको त मोस्टली इन्डो प्यारासाइटिक हुन्छ, जुन टेपवर्म इक्जाम्पल हो त्यसको। फ्यू के हुन्छ, फ्री लिभिङ हुन्छ, जसले प्लानेरिया हाम्रो के भयो, फ्री लिभिङ भयो। त्यसपछि डोर्सो भेन्ट्रली फ्ल्याट हुन्छ। यो बाइलेटरी सिमेट्री भइसक्यो। फर्स्ट प्लान्टिहेल्मिन्थिस ट्रिप्लोब्लास्टिक हुन्छ, तिनवटा जेनेरेसन पाउँछ। के छ, अर्गन सिस्टम यो हो, फर्स्ट अर्गन सिस्टम के हुन्छ। त्यसपछि सेफलाइजेसन यिनीहरूमा भएको हुन्छ, हेड फर्मेसन भएको हुन्छ, तर डिस्टिङ्क्ट हेड फर्मेसन भएको हुँदैन, तर हेड फर्मेसन सुरु यहाँबाट भएछ। त्यसपछि के छ, असिलिमेट हो। यो असिलिमेट हो। यहाँ यिनीहरूको भित्र सेल पाउँछ, त्यसलाई पेरेन्काइमा सेल पनि भनिन्छ। पेरेन्काइमा एक प्रकारको सेल हो, यिनीहरूमा पाउँछ। पेरेन्काइमा हाम्रो बोटनिक छोडिदियो त्यसलाई। पेरेन्काइमा हाम्रो के हो, पेरेन्काइमा हाम्रो यो यिनीहरूमा पाउने एक प्रकारको सेल हो। त्यसको एक्सक्रेसन के हो त, एम्ब्रियोटेलिक हुन्छ। एम्ब्रियोटेलिक मतलब NH3 दिन्छन्, पानीमा बस्ने यिनीहरू। के हुन्छ, स्पेशल सेल यिनीहरूमा पाउँछ, जसले फ्लेम सेल भन्छ, जुन सोलोनोसाइट और प्रोटोनेफ्रिडिया पनि भन्छ। फ्लेम सेल और सोलोनोसाइट्स हो और प्रोटोनेफ्रिडिया। वेस्टहरू यहाँबाट रिलिज हुन्छ। यो सिलिया भयो, सिलिया यिनीहरूमा हुन्छ। डाइजेस्टिभ सिस्टम के हुन्छ, एब्सेन्ट हुन्छ इन्डो प्यारासाइटिकमा, तर प्यारासाइटिक और फ्री लिभिङमा ब्लाइन्ड सेक हुन्छ, इन्कम्प्लिट हुन्छ। नर्भस सिस्टम के हुन्छ यिनीहरूको, नर्भस सिस्टम हाम्रो यिनीहरूको प्रिमिटिभ हुन्छ। 1 पेयर अफ सेरेब्रल ग्याङ्ग्लिया पाउँछ। ब्रेन विथ 3 पेयर अफ लङ्गिट्युडनल नर्भ्स कोड यिनीहरूमा पाउँछ। 3 पेयर नर्भ्स लङ्गिट्युडनल नर्भ कोड पाउँछ, तर सेरेब्रल 1 पेयर अफ सेरेब्रल ग्याङ्ग्लिया हुन्छ। के हुन्छ, सेन्सरमा के हो त, फोटो रिसेप्टर भयो, केमो रिसेप्टर भयो, टेक्नो रिसेप्टर हुन्छ। यहाँ यिनीहरूको सेन्सरमा के हुन्छ, फोटो रिसेप्टर, केमो रिसेप्टर एन्ड टेक्नो रिसेप्टर हुन्छ। यिनीहरू हेर्माफ्रोडाइट हुन्, बाइसेक्सुअल, मेल फिमेल एउटै बडीमा हुन्छ। सम युनिसेक्सुअल हुन्छ, केही युनिसेक्सुअल मेल फिमेल छुटिएको हुन्छ। असेक्सुअल रिप्रोडक्सन फ्युजनबाट गर्छन्, तर सम फर्ममा। अनि हाम्रो के हुन्छ, सेक्सुअल रिप्रोडक्सन स्पर्म एन्ड ओभा फर्मेसन गरेर हुन्छ। त्यो फर्टिलाइजेसन के हुन्छ, इन्टर्नल हुन्छ फर्टिलाइजेसन। लाइफ साइकल के हुन्छ, कम्प्लिकेटेड इन्भल्भिङ मोर होस्ट, एउटा अथवा मोर होस्टमा, 1 और मोर होस्टमा यिनीहरूको जीवन बित्छ। डाइरेक्ट डेभलपमेन्ट हाम्रो प्लेनेरियामा हुन्छ, इन्डाइरेक्ट हाम्रो लार्भाइमा हुन्छ। डाइरेक्टमा लार्भाइ हुन्छ। त्यो रिप्रोडक्सन हाम्रो भयो, क्रस फर्टिलाइजेसन हुन्छ, इन्टर्नल फर्टिलाइजेसन हुन्छ। यिनीहरूको नर्भस सिस्टमको लेटर लाइक हुन्छ। त्यो पनि भयो। टेपवर्मको बारेमा पढ्यो। टेपवर्म के हो त, टेनिया सोलोनम हो। पर्क टेपवर्म पनि भन्छ यसलाई, पर्क टेपवर्म। यो डाइजेन्टिक हुन्छ, 2टा होस्टमा पाउँछ। यो एउटा ह्युमन पाउँछ अनि पिगमा। ह्युमन प्राइमरी होस्ट भयो अनि पिग के भयो, सेकेन्डरी होस्ट भयो। त्यसपछि पार्ट अफ बडी, यसको पार्ट अफ बडी के हो, सोलेक्स भयो, कोलेक्स भयो, नेक भयो, नोट प्रोटोबुलिस हुन्छ। प्रोटोबुलिस नेकलाई प्रोटोबुलिस भन्छ। एस्टिबुलिसमा प्रोटिक्युलोइड्स हुन्छ, जुन 3 स्टेजमा मेच्योर एन्ड ग्राभाइड हुन्छ। इमेच्योर सेक्स अर्गन डेभलप हुँदैन, तर मेच्योरमा सेक्स अर्गन डेभलप भएको हुन्छ, फुल्ली डेभलप हुन्छ, तर ग्राभाइडमा युटेरस अन्ली हुन्छ। यो हाम्रो टेनिया सोलोनमको स्ट्रक्चर भयो। टेपवर्मको स्ट्रक्चर भयो। यहाँ हाम्रो हुक हुन्छ, सकर हुन्छ, सोलेक्स, यो भागले कोलेक्स भन्छ, यो भागले कोलेक्स भन्छ, यो भागले नेक भयो। त्यसपछि एस्टिबुलस हुन्छ, एस्टिबुलस भयो। लास्टतिर किस्ट हुन्छ, यहाँ किस्ट हुन्छ।
अपोलाइसिस के हो त लस अफ ग्रेभिटी प्रोटोकोलेस यहाँबाट टुक्रा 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 यो टुक्री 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 टुक्रा भएर जान्छ त्यसलाई के भन्छ एपोलाइसिस लस अफ ग्रेभिटी प्रोटोकोलेटिस हुन्छ। यिनीहरूको रेस्पिरेसन कस्तो हुन्छ त एनाएरोबिक रेस्पिरेसन गर्छन् के हुन्छ फर्टिलाइजेसन के हो सेल्फ एन्ड इन्टरनल हुन्छ इन्डाइरेक्ट डेभलपमेन्ट यिनीहरूमा हुन्छ इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ हेक्जाकान्थ एन्ड साइटिनस लार्भा यिनीहरू पाउँछ काइटिनिकस लार्भा यिनीहरू पाउँछ काइटिनिकस लार्भा पाउँछ। त्यो हाम्रो डिजिज कुन गराउँछ टेनियासिस गराउँछ टेनियासिस डिजिज गराउँछ एब्डोमिनल क्र्याम्प्स हुन्छ क्र्याम्प्स हुन्छ पेन गराउँछ ब्लिडिङ गराउँछ। प्लानेरियामा के हो डुगासिया भन्छ यसलाई डुगासिया पनि भन्छ फ्री लिभिङ हुन्छ फ्रेस वाटरमा बस्छ। यो डोर्सल भ्यू भयो भेन्ट्रल भ्यूमा हाम्रो माउथ जस्तो हुन्छ जसलाई प्रोटेक्टिभमा मद्दत गर्छ। यो यहाँ फार्निक्स हुन्छ यो फार्निक्स पनि हो हर्माफ्रोडाइट हुन्छ यो डेभलपमेन्ट इन्डाइरेक्ट हुन्छ मेल फिमेल यिनीहरूको एउटै बडीमा हुन्छ। फर्टिलाइजेसन के हो त इन्टरनल और क्रस फर्टिलाइजेसन हुन्छ। हाई पावर अफ रिजेनेरेसन यिनीहरूमा हुन्छ हाई पावर अफ रिजेनेरेसन। फाइसेलिया हेप्टिकाको बारेमा सी लिभर फ्लोक भनिन्छ यसलाई फ्ल्याट हुन्छ लिफ लाइक हुन्छ यो बाइसेक्सुअल हुन्छ हर्माफ्रोडाइट पनि हुन्छ। यो के डेभलपमेन्ट इन्डाइरेक्ट हुन्छ विथ मेनी लार्भा स्टेज इन्डाइरेक्ट भयो लार्भा स्टेजमा यो यिनीहरूको धेरै लार्भा स्टेजमा यिनीहरूको डेभलपमेन्ट हुन्छ। इन्डोप्यारासाइटिक हो यो इन्डोप्यारासाइटिक हो डाइजेनेटिक हुन्छ इन्डोप्यारासाइटिक हो डाइजेनेटिक हुन्छ। त्यसपछि के यो सिपमा प्राइमरी भयो सिप गुड प्राइमरी भयो लेमिनाई हाम्रो के भयो लेमिनाई एस्नेल सेकेन्डरी भयो लेम्निया के भयो एस्नेल हाम्रो सेकेन्डरी भयो। त्यसपछि के छ हाम्रो यो फिड अन ब्लड खान्छ अनि लिम्फ खान्छ ब्लड सेल खान्छ एनारोबिक रेस्पिरेसन यो देखाउँछ। टेनिया सेगेनाटा यो बी फर्म भनिन्छ यसलाई काउ एन्ड ह्युमनमा हुन्छ। क्लासिफिकेसन हाम्रो यो यिनीहरूको क्लासिफिकेसन प्लान्टेरियममा चाहिँ क्लासिफिकेसन के हो हाम्रो यिनीहरू 13,000 जति स्पेसिसहरू छन्। अब यो हाम्रो 3टा क्लासमा डिभाइड गरिएको छ के टुबुलेरिया ट्रेमाटोडा केस्टोडा यो ट्रेमाटोडा फ्री लिभिङ हुन्छ सम कमेन्सर हुन्छ सम प्यारासाइटिक हुन्छ अनसेगमेन्टेड हुन्छ यिनीहरू कभर सिलेटेड हुन्छ सेलुलर और सेन्सिटियल एपिडर्मिस पाउँछ। एलिमेन्ट्री क्यानाल यिनीहरूमा एलिमेन्ट्री क्यानाल माउथ फेरिङ्स एन्ड ब्लाइन्ड इन्टेस्टाइन हुन्छ एक्सेप्ट कोलियालाई छोडेर बाँकी सबैमा इन्कम्प्लिट यिनीहरूमा एब्सेन्ट इन्टेस्टाइन एब्सेन्ट नै हुन्छ बाँकीमा के हुन्छ हाम्रो ब्लाइन्ड इन्टेस्टाइन हुन्छ फुल्ली डेभलप्ड हुँदैन ब्लाइन्ड हुन्छ। यो के भयो एक्सक्रेटरी अर्गन यिनीहरू फोटोनेफ्रिडिया हुन्छ फोटो रिसेप्टर केमो रिसेप्टर ट्याङ्गो रिसेप्टर यिनीहरूमा हुन्छ अर्गन हुन्छ मोस्टली बाइसेक्सुअल हुन्छ सेक्सुअली रिप्रोडक्सन यिनीहरू गर्छन्। इक्जाम्पल प्लानेरिया डुगेसिया पनि भनिन्छ यसलाई। त्यसपछि ओटोप्लाना के भयो हाम्रो ट्रेमाटोडा क्लासको बारेमा लिफ लाइक हुन्छ यिनीहरूको बडी कल्ड फ्लक्स भनिन्छ यिनी फ्लक्स भन्छ। इन्डोप्यारासाइटिक हुन्छ यो इन्डोप्यारासाइटिक हुन्छ कभर विथ क्युटिकल गरिएको हुन्छ। सकर हुन्छ जुन एट्याचमेन्ट काम गर्छ के हुन्छ समटाइम यो हुक हुन्छ जो अल्सो प्रेजेन्ट यिनीहरूमा प्रेजेन्ट हुन्छ के हुन्छ। त्यसपछि एलिमेन्ट्री क्यानाल के हुन्छ माउथ फेरिङ्स एन्ड ब्लाइन्ड सेक इन्टेस्टाइन हुन्छ। एक्सेट्रियम प्रोटोनेफ्रिडिया हुन्छ मोस्ट हर्माफ्रोडाइट हो यो विथ फ्यू एक्सेप्सन यिनीहरूमा हुन्छ हर्माफ्रोडाइट हो तर केही हर्माफ्रोडाइट हुँदैन। त्यसपछि के छ फ्लासिका हेप्टिका यसको इक्जाम्पल फ्लासिका हेप्टिका हो लिभर फ्लोक भनिन्छ त्यसलाई चिस्टोसोमा। त्यसपछि के छ बुसफालिस डिप्लोजुन इटिसी। त्यसपछि हाम्रो के छ केस्टोडाको बारेमा एक्सक्लुसिभ इन्डोप्यारासाइटिक हो यो लिभिङ इन इन्टेस्टाइनमा हुन्छ अफ भर्टिब्रेटको इनोक्टेड टेप हुन्छ जस्तो रिबन लाइक हुन्छ यो टेपको इक्जाम्पल भयो। हेड सोलेक्स हुन्छ यसमा हेडमा फर्मेसन सोलेक्स फर्मेसन भएको हुन्छ सोलेक्समा हुक एन्ड सकरमा बयान गरेको हुन्छ सोलेक्स के भयो हाम्रो बडी डिभाइडेड इन्टु सेगमेन्टेड हुन्छ प्रोटोकोलेटिस हुन्छ फ्यू अनडिभाइडेड हुन्छ केमा अनडिभाइडेड पनि हुन्छ। लेग्स एलिमेन्ट्री क्यानाल यिनीहरूमा लेग्स हुन्छ के हुन्छ हाम्रो यो एक्सक्रेटरी सिस्टम के भयो प्रोटोनेफ्रिड हुन्छ फ्लेम सेल हर्माफ्रोडाइट हो यो टेनिया सोलोनम यसको इक्जाम्पल हो पक्टेमा त्यसलाई भन्छ टेनिया सेगेनेटा भयो बी फर्म टेपोम भनिन्छ त्यसलाई।